हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेका थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामीले फङ्सन अफ स्ट्याटिस्टिक्स के हो त्यो कुरा हेर्न गइरहेछौँ। सुरुमा एकदम एउटा घतलाग्दो डिफिनेसन छ। फङ्सन अफ स्ट्याटिस्टिक्स के हो, किन फङ्सन अफ स्ट्याटिस्टिक्स चाहिन्छ भनेर एकजना रोबर्ट डब्लु बर्गिस भन्ने मान्छेले चाहिँ फङ्सन अफ स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो एउटा यस्तो सत्यता अथवा उपदेश हो हैन। स्ट्याटिस्टिक्स अर्थशास्त्र भनेको एउटा यस्तो सत्यता अथवा उपदेश हो जसले चाहिँ मान्छेलाई के गर्छ त, जुन एउटा इग्नोरेन्स अथवा उसलाई जुन अज्ञानको घेरा छ त्यो घेराबाट बाहिर निकाल्छ। मान्छेले जुनलाई एउटा रुल हो, यो कुरा चाहिँ ठिक हो भनेर मान्छेले सोच्थे र तिनीहरूले नसोचिने जुन डिसिजनहरू लिने गर्थे हैन, जुन एउटा डिसिजन लिने ट्रेडिसन थियो, कल्चर थियो, त्यो कुराबाट टाढा लगेर मान्छेहरूलाई चाहिँ एउटा साइन्टिफिक बनाउने हैन, साइन्टिफिक बनाउने, फ्याक्ट्सहरू एनालाइज गर्ने, के छ त साँच्चै कुरा के हो भन्ने कुरातिर दोहोऱ्याउने एउटा विज्ञानको एउटा भाग हो अथवा विज्ञान हो भनेर भने कति ठुलो डिफिनेसन छ हैन। रोबर्ट डब्लु बर्गिसले दिएको जुन डिफिनेसन छ, स्ट्याटिस्टिक्सले चाहिँ के गर्दो रहेछ, मान्छेले जुन दिमाग दिएको छ मान्छेलाई, त्यो दिमागले सोच्ने काम गर, त्यो सोचेर चाहिँ के हुन्छ त्यहाँ सोचेर यसको कन्क्लुजन के हुन्छ भन्ने निकाल। दिमाग त्यसकै त लागि दिएको हो, तिमीले सोचेर तिम्रो लागि राइट के हुन्छ त त्यो कुरा निकाल्न दिमाग दिएको, अन्यथा कुरा सोच्न त होइन, त्यत्तिकै मान्न त दिमाग दिएको होइन हैन। ठिक छ, भगवानको लागि दिमाग सरेन्डर गर्नुपर्छ, तर जुन हामीले दुनियाँमा काम गरिरहेका छौँ त्यो दुनियाँमा काम गर्नको लागि त तपाईँले दिमागको राम्रो युटिलाइजेसन, राम्रो युज गर्नुपर्ने हुन्छ नि। हो त्यही कुरा रोबर्ट डब्लु बर्गिसले भन्न खोजे है। सो अब स्ट्याटिस्टिक्सको फङ्सन्सहरू के हो त, सबै फङ्सन्सहरू त हामी सँगाल्न सक्दैनौँ। यहाँनिर के फङ्सन्सहरू छन् त्यो फङ्सन्सहरू चाहिँ थोरै हेर्न खोजौँ। पहिलो फङ्सन भनेको के छ, डिफाइनाइटनेस भनेर छ है। नेस भनेपछि स्पष्टताको कुरा आउँछ हैन। डिफाइनाइटनेस भनेपछि निर्धारित, स्पष्ट हैन, स्थिर जस्तो कुरा आउँछ। सो यहाँनिर स्पष्ट हुनुपर्छ भनेर भनिन्छ। जस्तै केही कुरा हुन्छ, कुनै पनि वाक्य, कुनै पनि कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ, क्वान्टिटेटिभ और क्वालिटेटिभ तरिकाले फर्ममा तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। ठिक छ। अब क्वान्टिटेटिभ र क्वालिटेटिभको कुरा आउँदा, क्वान्टिटेटिभ भनेको परिमाणात्मक हैन, परिमाण दिएर भनेपछि जस्तै तपाईँले चिनी हुन्छ नि, मलाई चिनी चाहिँ अलि धेरै दिनु है भनेर भन्दाखेरि त्यो त्यहाँ त काम दिएन। ठिक छ, चिनी मलाई दिनु भनेर जब तपाईँले भन्नुहुन्छ, तपाईँले त्यहाँनिर परिमाणको कुरा आउँछ, 1 केजी चिनी, 2 केजी चिनी भनेर आउँछ नि। तर जब क्वालिटीको कुरा आउँछ, क्वालिटी भनेको चाहिँ गुण कस्तो छ हैन, त्यसलाई क्वालिटेटिभ तरिकाले डिस्क्राइब गर्नु भनेको गुण डिस्क्राइब गर्नु हो। अब केही कुराहरू हुन्छन् जसलाई चाहिँ हामीले क्वान्टिटेटिभ तरिकाले डिस्क्राइब गर्न सक्दैनौँ होला, हो त्यस्तो कुराहरू पनि हुन सक्छन्। तर जेनरली क्वान्टिटेटिभ एप्रोच राम्रो हुन्छ। क्वान्टिटेटिभ एप्रोच किन राम्रो हुन्छ त भन्दा, क्वान्टिटेटिभ एप्रोचमा कुनै एउटा म्याग्निट्युडको फर्ममा रिप्रेजेन्ट गरिन्छ। ठिक छ, जुन स्ट्याटिस्टिक्स छ यो एउटा क्वान्टिटेटिभ एप्रोच हो, यो याद गरेर काम गरौँ है। क्वान्टिटेटिभ एप्रोचमा हरेक वस्तुको केही न केही म्याग्निट्युड हुन्छ। जस्तै म 25 वर्ष भयो होला, तपाईँ 30 वर्ष हुनुभयो हैन, इक्जाम्पल हो, तपाईँ भर्खरै यङै हुनुहुन्छ नि, तपाईँ 30 वर्ष हुनुभयो अरे सपोज गरौँ ल, भनेपछि म्याग्निट्युड आयो नि त त्यहाँनिर। अब तपाईँ र मेरो एज कम्पेयर गर्न मिल्यो नि त हैन, तपाईँ मभन्दा जेठो हुनुभयो, म्याग्निट्युड भयो, एउटा म्याग्निट्युड छ यहाँनिर। म्याग्निट्युड भनेको सर्टेन भ्यालु छ। म्याग्निट्युड भएपछि हामीले त्यहाँनिर के गर्न मिल्छ त, कम्पेरिजनहरू गर्न मिल्छ। ठिक छ, के गर्न मिल्छ त, कम्पेरिजन गर्न मिल्छ र कम्पेरिजन गरेर फेयर रिजल्ट्सहरू दिन मिल्छ। ठिक छ, डाटाजहरू बीच कम्पेरिजन गरेर के रहेछ त रियल कुरा भन्ने कुरा दिन सकिन्छ नि। जस्तै तपाईँबाट कसैले सपोज पैसा लियो हैन, पैसा लियो, अब तपाईँले भन्नुहुन्छ अरे
अब सपोज व्यापारीले धेरै पैसा लियो, तपाईँ पुलिस थानामा जानुभयो, अब व्यापारीलाई तपाईँले भन्नुहुन्छ मेरो पैसा धेरै लियो त व्यापारीले भन्नुहुन्छ, अब तपाईँलाई त फिर्ता दिनुपर्ने पैसा हो नि, पुलिसलाई भन्दा हुन्छ त धेरै पैसा लियो भनेर तपाईँले भन्नुहुन्छ मेरो यति पैसा धेरै लियो, र जति पैसा धेरै लियो त्यही कुरा त फिर्ता आउने हो तपाईँलाई। सो एउटा फेयर रिजल्ट बनाउन पनि यसले के गर्छ त क्वान्टिटेटिभ भएपछि म्याग्निट्युड भएपछि एउटा कम्पेरिजन गर्न मिल्यो, फेयर रिजल्ट निकाल्न मिल्यो। तर यदि क्वालिटेटिभ तरिकाले डिस्क्राइब गरिएको थियो भने यो कुराहरू गर्न सकिँदैन थियो, किनभने क्वालिटेटिभमा म्याग्निट्युड हुँदैन, म्याग्निट्युड नभए चाहिँ कम्पेरिजन गर्न मिल्दैन, फेयर रिजल्ट्सहरू सर्टेनली निकाल्न मिल्दैन होला हैन। हो त्यस्तो कुराहरू आउन सक्छन् यहाँनिर। जस्तै नेपालको 2010 मा पर क्यापिटा इन्कम भनेको $500 थियो र 2014 मा पुग्दा यसको भ्यालु भनेको $1100 भयो हैन। यहाँबाट हामीले कम्पेरिजन गर्यौं नि, 2010 भन्दा 2014 मा चाहिँ बढ्या रहेछ है, $600 बढ्या रहेछ है भन्ने कुरा हामीले थाहा भयो, र्यापिडली इन्क्रिज भइरहेको रहेछ। तर तपाईले कसैले भन्नु 2014 देखि 2010 देखि 2014 सम्म नेपालको पर क्यापिटा इन्कम एकदम र्यापिडली राइज भइरहेछ भन्दा मिठो भएन नि। कतिले राइज भइरहेछ भन्ने कुरा थाहा हुन मन हुन्छ मान्छेलाई हैन। मान्छेको माइन्डै एउटा न्युमेरिकल भ्यालु जस्तो गर्न खोज्छ, जहिले पनि कतिले भनेर सोध्न खोज्छ नि। त्यसैले यो कुरा चाहिँ स्ट्याटिस्टिक्सले दिन्छ, ठीक छ। तपाईले के लेख्ने, स्ट्याटिस्टिक्स भनेको एउटा क्वान्टिटेटिभ मेजरमेन्ट हो। क्वान्टिटेटिभ भएपछि यहाँ यसमा एउटा म्याग्निट्युड आयो, म्याग्निट्युड आएपछि हामीले यसलाई कम्पेयर गर्न सक्छौं, कम्पेयर गरेर हामीले फेयर रिजल्ट्सहरु निकाल्न सक्छौं हैन। र यो एउटा एक्जाम्पल दिँदा पनि हुन्छ, तर क्वालिटेटिभमा त्यस्तो काम गर्न सकिँदैन। र स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा क्वान्टिटेटिभ डिस्क्रिप्सन हो, न कि क्वालिटेटिभ डिस्क्रिप्सन। त्यसैले यो चाहिँ डिफाइनाइट हुन्छ, स्पष्ट कुराहरु हुन्छ यहाँनेरि, लरतरो कुरा हुँदैन हैन। हो त्यही भएर यो चाहिँ डिफाइनाइट भयो। अर्को कुरा आउँछ कन्डेन्सेसनको कुरा, ठीक छ। कन्डेन्सेसनको कुरा अब के हुन्छ त भन्दा, जस्तै तपाईले हरेक नेपाली नागरिकको पर क्यापिटा इन्कम कति हो भन्ने कुरा थाहा पाउन मन लाग्यो, सबैको डाटाहरु टेबलमा लेखेर त काम छैन। तर तपाईले एउटा सर्टेन रिजन डिभाइड गर्नुभयो, अथवा सर्टेन एउटा गाउँ डिभाइड गर्नुभयो, र त्यो गाउँमा चाहिँ यति पपुलेसन रहेछ है, यति पपुलेसनमा यति पर क्यापिटा इन्कम रहेछ यिनीहरुको भनेर यसरी निकाल्दै जानुभयो, त्यहाँनेरिको इयरली इन्कम यति रहेछ भनेर निकाल्नु भने सजिलो हो नि त। सो स्ट्याटिस्टिक्सले चाहिँ तपाईले डाटालाई कन्डेन्स गर्ने भनेको सानो फर्ममा लेख्ने काम गर्न सक्छ। लार्ज भोल्युम अफ डेटालाई, लार्ज भोल्युम अफ डेटा छ, लार्ज भोल्युम अफ डेटालाई चाहिँ तपाईले टेबल्सहरुको फर्ममा कन्डेन्स गरेर लेख्न सक्नुहुन्छ हैन। टेबल्सको फर्म, यसलाई चाहिँ ट्याबुलर फर्म भनेर पनि भन्छ। सो यो कन्डेन्सेसन गर्न सकिन्छ डेटालाई एउटा ट्याबुलर फर्ममा सर्टेन हेडिङ्सहरु दिएर तपाईले कन्डेन्स गर्न सक्नुहुन्छ। त्यसैले यो कन्डेन्सेसन पनि एउटा यसको इम्पोर्टेन्ट फंक्सन हुन गयो। त्यसपछि आउँछ कम्पेरिजनको कुरा, ठीक छ। तौलिन अथवा एकअर्कासँग कम्पेयर गर्न सक्ने कुरा हैन। जस्तै मैले भने तपाई मभन्दा धेरै राम्रो हुनुहुन्छ भनेर मैले भने, अब कति राम्रो हैन, हुन सक्छ उ भनेको स्वर्गको अप्सरा नै हुन सक्छ हैन। तर एक्ज्याक्टली कति राम्रो भन्ने कुरा त हामीले कम्पेयर गर्न सक्दैनौं हैन। सो कुन कुरा एक्ज्याक्ट छ, जस्तै मैले भने कि यहाँनेरि जति केजी चिनी छ त्यति नै केजी नुन छ भनेर मैले भने के हुनुपर्छ, तिनीहरुको क्वान्टिटी सेम हुनुपर्छ। अथवा मैले भने कि यो पानी नुनिलो छ, त्यो पानी गुलियो छ भनेर मैले भने अरे, त्यति बेला यिनीहरु डिसिमिलर कुराहरु भयो नि। सो सिमिल्यारिटी र डिसिमिल्यारिटी थाहा पाउनको लागि एउटै छ कि भिन्नै छ भन्ने कुरा थाहा पाउनको लागि कम्पेरिजन चाहिन्छ हैन। कम्पेरिजन किन चाहिन्छ, टु नो सिमिल्यारिटी और डिसिमिल्यारिटी, ठीक छ। यो कुराको लागि हामीले के चाहिन्छ त, कम्पेरिजन भन्ने कुरा चाहिन्छ। र स्ट्याटिस्टिक्स वर्क्स अन कम्पेरिजन, स्ट्याटिस्टिक्स हाम्रो स्ट्याटिस्टिक्स जुन छ यो चाहिँ वर्क्स अन कम्पेरिजन, जहिले पनि कम्पेरिजनमै काम गरिरहेको हुन्छ हैन। डाटाजहरु कम्पेयर गरेर काम गरिरहेको हुन्छ। जस्तै हामीसँग के हुन्छ, डाटाहरु हुन्छ, धेरै विभिन्न समयहरुको विभिन्न डेटाजहरु हुन्छ
र हामी तिनीहरूलाई चाहिँ फिगर्सहरूमा लेखेर हैन विभिन्न फिगर्सहरूमा एक्सप्रेस गरेर के गर्छौं त त्यो डाटाहरूलाई कम्पेयर गर्ने काम गर्छौं। जस्तै के हुन सक्छ भन्दा 2069 सालमा नेपालको साक्षरताको दर भनेको 48% थियो र 2070 सालमा चाहिँ के भयो त साक्षरता 56% भयो। भनेपछि अब यहाँनिर यो डाटाहरू कम्पेयर गर्न मिल्यो नि हैन। अब के भन्न सकिन्छ, सपोज 69 सालमा थोरै थियो हैन, लिटरेसी रेट साक्षरताको दर थोरै थियो र 70 सालमा बढ्यो, वात्तै बढ्यो भनेर भन्न सकियो अरे। कति बढ्यो, कसरी बढ्यो हो त्यस्तो कुरा त हामीले भन्न सकिनौं नि। सो स्ट्याटिस्टिक्सले चाहिँ डाटाहरूमा काम गर्ने कारण हामीले एक्ज्याक्टली थाहा पाउन सक्यौं कि कतिले बढ्यो, कसरी बढ्यो, कुन कुन ठाउँबाटको कारण चाहिँ मेनली बढ्यो भन्ने कुराहरू बुझ्न सकिन्छ नि। जस्तै काठमाडौँमा धेरै विद्यार्थीहरू पढ्न थाले, त्यसैले हाम्रो 70 सालमा चाहिँ 56% भयो हैन, हो त्यो भन्न सकिएला। तर कति मान्छे चाहिँ धेरै पढ्न थाले, कति विद्यार्थी चाहिँ पढे हो त्यो कुरा चाहिँ हामीलाई स्ट्याटिस्टिक्सको कम्पेरिजनले दिन जान्छ। सो स्ट्याटिस्टिक्सले डाटाको फर्म, नम्बर्सको फर्ममा रिप्रेजेन्ट गरेर के भयो त कम्पेरिजन गर्न पनि सजिलो बनायो। सो कम्पेरिजनको पनि एउटा इम्पोर्टेन्ट फंक्सन भयो। त्यसैगरी अर्को आउँछ फर्मुलेटिङ एन्ड टेस्टिङ हाइपोथेसिस। फर्मुलेटिङ एन्ड टेस्टिङ अफ हाइपोथेसिस। अब हामीसँग यो कुराको लागि अर्को छुट्टै च्याप्टर पनि छ। हाइपोथेसिस टेस्टिङको लागि हामीसँग छुट्टै च्याप्टरहरू पनि छ। तर एउटा सिम्पल तरिकाले बुझ्नु पर्दा, सपोज तपाईले चाहिँ कुनै एउटा न्यू थ्योरी और प्रिन्सिपल निकाल्नु भयो हैन। तपाईले के भन्नुभयो भने सपोज तपाईले 70 सालसम्मको डेटा हेर्नुभयो। 70 सालसम्मको डेटा हेरेर तपाईले के देख्नु भन्दा नेपालमा चाहिँ 56% साक्षरता रहेछ, अबको 10 वर्षमा चाहिँ नेपालमा 80% हुन्छ भनेर तपाईले भन्नुभयो भने त्यो भनेको एउटा नयाँ थ्योरी जस्तो भयो नि त, न्यू थ्योरी और प्रिन्सिपल जस्तो भयो हैन। हो त्यो कुरा चाहिँ के भयो त तपाईले टेस्ट गर्नुभयो, नयाँ हाइपोथेसिस फर्मुलेट गर्नुभयो र त्यो हाइपोथेसिसले टेस्ट पनि गर्न सक्नुहुन्छ। 10 वर्ष पछिको काम तपाई अहिले पनि तपाईको पेपरमा गर्न सक्नुहुन्छ। जस्तै तपाईले के गर्नुभयो भन्दा तपाईले यो कुनै सिक्का छ, त्यो सिक्का ठीक छ कि छैन, त्यसैगरी जुन ड्रग्सहरु हुन्छ, जुन मेडिसिन्सहरु हुन्छ, यो मेडिसिन डिजिज केयर गर्नका लागि ठीक छ कि छैन, एक्स्ट्रा क्लासेसले विद्यार्थीलाई कतिको असर गर्छ भन्ने कुराहरु। जस्तै विद्यार्थीहरुले एक्स्ट्रा क्लासेसहरु लिन्छन्, एक्स्ट्रा क्लासेस लिएर त्यसलाई चाहिँ 10 वर्षसम्ममा कतिको फाइदा गरौ भनेर तपाईले चेक गर्नु पर्यो भने तपाईले हाइपोथेसिस टेस्टिङहरु गर्नुहुन्छ हैन। हो यो हाइपोथेसिस टेस्टिङको लागि चाहिँ हामीले विभिन्न स्ट्याटिस्टिकल टुल्सहरु युज गर्छौं, ठीक छ, स्ट्याटिस्टिकल टुल्सहरु युज गर्छौं। यो स्ट्याटिस्टिकल टुल्सहरु युज गरेर हामीले हाइपोथेसिस टेस्टिङहरु गर्छौं र 10 वर्ष पछिको कुरा पनि हामीले थाहा पाउन सक्छौं। त्यसैले फर्मुलेटिङ र टेस्टिङ अफ हाइपोथेसिस एउटा इम्पोर्टेन्ट फंक्सन हुन गयो हैन। त्यसपछि आउँछ अर्को प्रेडिक्सन। स्ट्याटिस्टिक्सको युज गरेर तपाईले प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ हैन, एउटा प्रेडिक्सन गर्न सक्नुहुन्छ। जस्तै हाम्रो जुन अर्थशास्त्रीहरु हुनुहुन्छ, वो अर्थशास्त्रीहरुले चाहिँ के गर्नुहुन्छ, यो 1 वर्षसम्म चाहिँ हामीलाई यति ठाउँमा यस्तो कुराहरु चाहिएको छ, सायद यो कुरामा हामीले यो पैसाहरु दियौं भने हामीलाई धेरै फाइदा हुन्छ भनेर उनीहरुले पनि एउटा प्रेडिक्सन गर्छन्। प्रेडिक्सन भनेको त्यतिकै जे पाएदै तरिकाले गर्ने हैन, तिनीहरुले धेरै डिस्कसन गरेर धेरै एउटा रुल्सहरु इन्फरेन्सेसहरु अनुसार काम गरेर चाहिँ के गर्छन् त प्रेडिक्सन गर्छन्। जेनरली प्लान्स एन्ड पोलिसीजहरु बनाउनु पर्यो। प्लान्स एन्ड पोलिसीज भनेको त 1 दिन 2 दिनको लागि त होइन, यो त धेरै वर्षको लागि प्लान्स एन्ड पोलिसीजहरु बनिरहेको हुन्छ। हो त्यस्तो प्लान्स एन्ड पोलिसीजहरुले कतिको फ्युचरसम्म चाहिँ काम गर्छन् त भन्ने कुरा त हेर्नु पर्यो नि। 1 दिन बनेको प्लानले अर्को दिन काम गरेन भने 10 वर्ष के को काम गर्छ त, गर्दैन। पोलिसीजहरुले नि के को काम गर्छ त, गर्दैन नि। हो तिनीहरुले चाहिँ फ्युचरमा राम्रोसँग काम गर्नु पर्यो प्लान्स एन्ड पोलिसीजले। हो त्यसको चाहिँ फ्युचर ट्रेन्ड भनेको चाहिँ हामीले अहिलेको ट्रेन्ड हेरेर फ्युचर ट्रेन्डलाई कसरी त्यसमा क्याप्चर गर्न सक्छौं भन्ने कुरा चाहिँ स्ट्याटिस्टिकल मेथड्सहरुले काम दिन सक्छ। जस्तै 2075 सालमा पोखरामा 2 लाख टुरिस्ट आए, ठीक छ, 2 लाख टुरिस्ट आए। अब अहिले त कोभिड छ, सपोज 2080 सालमा पोखरामा 5 लाख टुरिस्ट आउँछन्। त्यतिकै हावातालमा भने होइन, जस उनीहरुले पनि त टुरिस्टको फ्लो हेर्छन्, किन टुरिस्ट आइरहेछन्,
कसरी टुरिस्ट आइरहेछन् र के देख्छन् उनीहरूले, हो त्यो कुराहरू सम्बन्धित यिनीहरूले प्लान्सहरू गर्छन्। नेपालमा चाहिँ पोखरामा चाहिँ यस्तो मन्दिरहरू बढाउने, यहाँनिर यस्तो खालको क्लब्सहरू बढाउने, यस्तो खालको दृश्यहरू राख्ने, यसरी चाहिँ काम गर्यो भने 5 लाख हुन्छ। त्यत्तिकै 2 लाख छ, 2 लाखमा ल अब चाहिँ 5 लाख आउँछ है भनेर बस्यो भने त आउँदैन, त्यसरी त हुँदैन। त्यहाँनिर उनीहरूले टुरिस्टको फ्लो अनुसार के मनपर्छ त, हो त्यो कुराहरू। उनीहरूले 5 लाख भन्नुको मतलब यो होइन कि 5 लाख आउँछन्, उनीहरूलाई चाहिँ 5 लाख ल्याउने चाहिँ हो। ठिक छ, उनीहरूले 5 लाख टुरिस्ट चाहिँ ल्याउन सक्ने खालको प्लान्स एन्ड पोलिसिज डेभलप गर्छन् 2080 सालसम्ममा भन्न चाहिँ खोजे हो। ठिक छ, सो फ्युचर प्रिडिक्सन गर्नको लागि प्लान्स एन्ड पोलिसिज राम्रो तरिकाले बनाउनु पर्यो। त्यो प्लान्स एन्ड पोलिसिज बनाएर फ्युचरको लागि के हुन सक्छ त, हामीले राम्रो काम गर्न सक्छौँ, हामीलाई फाइदा हुने काम गर्न सक्छौँ, र त्यो काममा स्ट्याटिस्टिक्सले के गर्छ त, धेरै मद्दत गर्छ। सो यो प्रिडिक्सन पनि एउटा स्ट्याटिस्टिक्सको इम्पोर्टेन्ट फङ्सन हुन गयो। अर्को फङ्सन भनेको टु एसोसिएट। एसोसिएट भनेपछि जोड्नको लागि पनि स्ट्याटिस्टिक्सको टुल्सहरू छ। जस्तै रिग्रेसन भन्ने एउटा टुल छ, अर्को छ कोरिलेसन भन्ने टुल छ। रिग्रेसनबाट सायद तपाईँले फ्युचर प्रिडिक्सन गर्न सक्नुहुन्छ, हामी पछि पनि स्टडी गर्छौँ। कोरिलेसनबाट तपाईँले विभिन्न भेरिएबल्सहरू सम्बन्धी रिलेसन देखाउन सक्नुहुन्छ हैन। रिग्रेसन कोरिलेसनले के देखाउँछ, विभिन्न भेरिएबल्सहरू बीच के देखाउँछ त, एसोसिएसन देखाउँछ। कोरिलेसनले लिनियर रिलेसनशिप देखाउँछ र रिग्रेसनले चाहिँ के गर्छ त, दुईटा अथवा दुईटा भन्दा ज्यादा भेरिएबल्सहरू छन् भने तिनीहरू बीच कस्तो खालको रिलेसन छ भनेर देखाउँछ हैन। जस्तै इन्कम र एक्सपेन्डिचर अफ अ फ्यामिली चाहिँ कोरिलेसनले मेजर गर्छ, र कति चेन्ज हुन्छ एक्सपेन्डिचरमा, इन्कममा चेन्ज भयो भने एक्सपेन्डिचरमा कति चेन्ज आउँछ त्यो कुरा चाहिँ रिग्रेसनले मेजर गर्छ हैन। इन्कम थोरै भयो भने कति एक्सपेन्डिचर घट्छ, इन्कम धेरै भयो भने कति एक्सपेन्डिचर बढ्छ हैन। सो विभिन्न भेरिएबल्सहरूको बीच एसोसिएसन देखाउनु पर्यो भने स्ट्याटिस्टिक्सको युज आउँछ। सो एसोसिएट गराउने, भेरिएबल्सहरूको बीच विभिन्न एसोसिएसन देखाउनु पनि एउटा स्ट्याटिस्टिक्सको इम्पोर्टेन्ट के हो त, फङ्सन हुन जान्छ। ठिक छ, त्यसै गरी अर्को आउँछ टु फर्मुलेट पोलिसिज। ठिक छ, तपाईँले पोलिसिजहरू फर्मुलेट गर्नु पर्यो। अब प्लान्स एन्ड पोलिसिजको कुराहरू आउँछ, हामीले पढिहालौँ। कुनै पनि पोलिसिजहरू, कुनै पनि नीतिहरू तपाईँले चाहिँ फर्मुलेट गर्नु पर्यो भने त्यति बेला स्ट्याटिस्टिक्सको काम आउँछ है। सो फर्मुलेट पोलिसिज पनि एउटा इम्पोर्टेन्ट भयो। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, तपाईँले एउटा कम्पनी खोल्नु भयो, त्यो कम्पनीमा तपाईँले विभिन्न प्लान्स एन्ड पोलिसिजहरू निकाल्नुहुन्छ। त्यो प्लान्स एन्ड पोलिसिज भनेको तपाईँले अब समयअनुसार चेन्ज हुँदै जान्छ, तपाईँको इम्प्लोइ अनुसार, तपाईँको वर्किङ इन्भाइरोमेन्ट अनुसार त्यो सबै कुराहरू चेन्ज हुँदै जान्छ। तर के भन्दाखेरि सधैँसम्म अथवा एउटा सर्टेन लेभल अफ टाइमसम्म चाहिँ त्यो पोलिसिजहरूले काम गर्नु पर्यो भने त्यति बेला तपाईँले स्ट्याटिस्टिक्सको युज गर्नुपर्ने हुन्छ। ठिक छ, स्ट्याटिस्टिकल एनालाइसिस गर्नुहुन्छ, तपाईँले स्ट्याटिस्टिकल एनालाइसिस गर्नुहुन्छ के माथि भन्दा, तपाईँको पोलिसिजहरूमाथि स्ट्याटिस्टिकल एनालाइसिस गर्नुहुन्छ। पोलिसिज भनेको के हुन सक्छ त भन्दा, जस्तै इन्कम ट्याक्स, तपाईँले दिएको जुन इन्कम छ त्यसमा ट्याक्स कति लाउने, बोनस कति दिने हैन, कस्तो एजुकेसन हुनुपर्छ, कस्तो डेभलपमेन्ट हुनुपर्छ, सबै कुराहरू चाहिँ स्ट्याटिस्टिकल इन्फेरेन्स, स्ट्याटिस्टिक्सबाट निक्लिने कुराहरू हो। त्यसैले यो कुराहरूमा ध्यान दिने के छ त, जरुरी छ है। एउटा राम्रो कम्पनी चलाउनको लागि त्यसको पोलिसिजहरू पनि राम्रो तरिकाले फर्म हुनु पर्यो भन्ने कुरा हो। र लास्टली हाम्रो आउँछ टु ड्र भ्यालिड कन्क्लुजन्स। टु ड्र भ्यालिड कन्क्लुजन्स, जस्तै कन्क्लुजन्स भनेको के हो त, अब तपाईँले त्यहाँबाट सर्टेन आउटपुट निकाल्नुहुन्छ, कन्क्लुजन्स भनेको सर्टेन रिजल्ट निकाल्नुहुन्छ हैन, अथवा एउटा त्यसको निचोड निकाल्नुहुन्छ। एउटा राम्रो निचोड निकाल्नु पनि स्ट्याटिस्टिक्सको के हो त, फङ्सन हो। कन्क्लुजन भनेको मोस्ट इम्पोर्टेन्ट जब अफ स्ट्याटिस्टिक्स। ठिक छ, राम्रो आउटकम निकाल्नु स्ट्याटिस्टिक्सको एउटा इम्पोर्टेन्ट जबको रूपमा गर्न सकिन्छ। ठिक छ, किनभने तपाईँले यो वर्ष राम्रो कन्क्लुजन निकाल्नुभयो, राम्रो आउटपुट निकाल्नु भने तपाईँले थाहा पाउनुहुन्छ, ए यो वर्ष यस्तो आउटपुट निक्ल्यो, मैले यो आउटपुट अर्को वर्ष पनि
केही चेन्ज गरेर ल्याउन सक्छु हैन। यो वर्ष तपाईले राम्रो कन्क्लुजन निकाल्नु भयो भने अर्को वर्ष यसलाई नै थोरै चेन्ज गरेर अझै राम्रो कन्क्लुजनहरु निकाल्न सक्नुहुन्छ। के हुन सक्छ त गुड कन्क्लुजन्स आर गुड गाइडलाइन्स। ठीक छ, गुड कन्क्लुजन्स आर गुड गाइडलाइन्स फर फ्युचर। राम्रो कन्क्लुजनहरु चाहिँ फ्युचरको लागि राम्रो एउटा रोड म्याप एउटा बाटो हुन सक्छन्। ठीक छ, र यदि तपाईले कन्क्लुजन बिनाको कुनै रिपोर्ट दिनु भयो भने त्यो मिनिङलेस छ। तपाईले चाहिँ दबाई त खाइराख्नु भएको छ तर दबाईले के असर गरेन भने के काम त दबाई किनेको हो। त्यस्तै हो कन्क्लुजन भनेको पनि। दबाईले यदि निको पारेन, निको पार्नु भनेको कन्क्लुजन हो हैन। हो त्यो निको पारेन भने तपाईले त्यो दबाई अर्कोलाई रेकमेन्ड गर्नुहुन्छ, गर्नु हुँदैन नि। त्यसैगरी तपाईले कन्क्लुजन पनि दिनुपर्ने हुन्छ सबै कुरामा। तपाईले रिपोर्ट त बनाउनु भो तर त्यसले कुनै पनि कन्क्लुजन दिएन भने त्यसको केही पनि काम हुँदैन, अर्थ हुँदैन। ठीक छ, सो एउटा राम्रो कन्क्लुजन चाहिँ राम्रो गाइडलाइनको रूपमा काम गर्छ। ठीक छ, र अब राम्रो कन्क्लुजनहरु निकाल्न अब धेरै सेट अफ डेटाजहरु छ भने त यदि बिग डेटाजहरु छ, धेरै बिग डेटाजहरु छ भने हामीले त्यहाँनेरि चाहिँ स्याम्पलिङको कामहरुबाट कन्क्लुजन निकाल्छौं हैन। धेरै ठुलठुलो डेटाजहरु छ भने स्याम्पलिङको मेथडबाट हामीले कन्क्लुजन्सहरु निकाल्छौं। स्मल डेटाजहरु छ भने त्यसमा हामी एज अ होल पनि काम गर्न सक्छौं हैन। हो त्यस्तो कुराहरु आउँछ। हामीले चाहिँ स्ट्याटिस्टिक्स ले चाहिँ धेरै कुराहरुलाई प्रेडिक्सन गर्न सक्ने रहेछौं। धेरै कुराहरुमा हुने के कामहरु हुन सक्छ, कस्तो खालको काम हुन सक्छ र फ्युचरमा यसले कस्तो खालको असर पार्न सक्छ भन्ने कुराहरु कम्पेयर गर्न सक्यौं। र इच एन्ड एभ्री फिल्डलाई टच गर्ने कुराहरु जुन छ त्यो कुराहरु बारे स्टडी गर्न सक्यौं। त्यसैले टु ड्र भ्यालिड कन्क्लुजन्स पनि स्ट्याटिस्टिक्सको एउटा इम्पोर्टेन्ट पोर्सन भयो। सो यहाँनेरि आज हामीले फंक्सन अफ स्ट्याटिस्टिक्सको बारेमा हेरौं। सिम्पल कुराहरु छ, त्यस्तो गाह्रो कुराहरु केही छैन। कुनै ठाउँमा बुझ्नु भएन, बुझ्नु अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।